अविरल बरसात को कारणले गुल्मी जिल्लामा एकै परिवारको 5 जनाको निधन भएको छ। पहिरोबाट आज मात्र 9 जनाको मृत्यु भएको खबरले यति बेला त्रस छाएको छ। मनसुन सक्रिय भएसँगै देशका विभिन्न ठाउँमा बाढी तथा पहिरोले जनधनको व्यापक क्षति पुर्याइरहेको छ। अविरल बरसात पछि आएको पहिराले गुल्मी बागलुङ र कास्कीमा गरी शनिबार मात्र 9 जनाको मृत्यु भएको हो। अविरल बरसात पछि आएको पहिरोले घर पुरिदा गुल्मीमा एकै परिवारका 5 जनाको मृत्यु भएको छ। मालिका गाउँपालिका छ अर्जकोट कण्डेलपाटामा भेषबहादुर विकको घर गैराती पहिरोले पुरिएको थियो। जिल्ला प्रहरी कार्यालय गुल्मीका डिएसपी शंकर पोखरेलका अनुसार मृत्यु हुनेमा भेषबहादुर विक, उनकी श्रीमती सुन्तली विक, बुहारी सीता विक र नातिनी सपना विक र विपना विक रहेका छन्। उता बागलुङमा गएराती गएको पहिरोले घर पुरिदा 2 जनाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। गलकोट नगरपालिका 8 कण्डेलवास बिसौनाका 55 वर्षीय प्रेम विक र उनकी श्रीमती 50 वर्षीय बसन्ती विकको पहिरोमा पुरेर निधन भएको हो। पहिरोले घर पुरिदा प्रेमकी बुहारी कुमारी र नाति शिशिर घाइते भएको जिल्ला प्रहरी कार्यालय बागलुङका सूचना अधिकारी एवं प्रहरी नायक परीक्षक विजय यादवले जानकारी दिएका छन्। त्यस्तै आज बिहान पहिरोले घर बगाउँदा स्याङ्जामा आमा छोराको मृत्यु भएको छ भने फेदी खोला गाउँपालिका वार्ड नम्बर 5 बाँगे स्थित दुर्गा जिटीको घर पहिरो बगाउँदा आमा छोरा पुरिएका छन्। घरमा सुतिरहेकी 31 वर्षीय दुर्गा जिटी र उनकी 3 वर्षीय छोरी निकिसा जिटीको मृत्यु भएको स्याङ्जा प्रहरीले जनाएको छ। मनसुन सक्रिय भएसँगै देशका विभिन्न नदीहरूमा बाढीको जोखिम समेत बढेको छ।